नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाई अहिले एभि न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। शरणार्थी प्रकरणको प्रतिवेदन प्रहरीले सरकारी वकिललाई बुझायो। 32 जना विरुद्ध संगठित अपराध सहित 6 वटा कसुरमा मुद्दा चलाउनु पर्ने राय। पासाङ दावा शेर्पा 27औं पटक सगरमाथाको चुचुरोमा एकै याम 2 पटक आरोहण गरेर कामी रिताको कीर्तिमानसँग बराबरी। शिक्षक सरुवालाई लिएर बाराको सुवर्ण गाउँपालिकामा विद्यार्थी र प्रहरी बीच झडप रोक्न प्रहरीद्वारा अश्रु ग्यास प्रहार। पूर्व राजा ज्ञानेन्द्र शाहको आज धनगढीमा नागरिक अभिनन्दन हुँदै धनगढीको रंगशालामा अपराह्न विशेष समारोहको आयोजना। र रातो मसिन र नाथको रथ आज लगनखेलबाट जाउलाखेल लगिँदै रथ आजै जाउलाखेल पुगे बिहीबार भोटो देखाउने जात्रा हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं नक्कली शरणार्थी प्रकरण सम्बन्धी प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रहरीले पक्राउ परेका 16 सहित 32 जना विरुद्ध विभिन्न 6 वटा कसुरमा मुद्दा चलाउन राय सहितको 150 पृष्ठ भन्दा लामो प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई आज बुझाएको हो। चैत 12 गतेदेखि चलिरहेको अनुसन्धानमा 59औं दिनमा प्रहरीले प्रतिवेदन बुझाएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले मिसिल अध्ययन गरेर कसलाई कुन कसुरमा मुद्दा चलाउने भन्ने निर्णय गर्नेछ। आरोपी विरुद्ध भोलि नै मुद्दा दर्ता गर्ने तयारी छ। प्रहरीले पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे सहित 5 जनालाई संगठित ठगी सहित राज्य विरुद्धको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरेको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका र आरोपी विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले भोलि मुद्दा दर्ता गर्ने भएको छ। प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गरेर भोलि नै मुद्दा दर्ता गर्ने आवश्यक तयारी कार्यालयले अघि बढाएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा चैत्र 12 गतेदेखि अनुसन्धान सुरु गरेको प्रहरीले 58औं दिनसम्म अनुसन्धान गरेर प्रतिवेदन तयार पारेको हो। पक्राउ परेका 16 र फरार 17 जना सहित 33 जना विरुद्ध मुद्दा चलाउने प्रहरीको राय छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले राज्यका माथिल्लो तहमा रहेकाहरू विरुद्ध भने थप मुद्दा चलाउन पनि माग गरेको छ। प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन हेरेर यो प्रकरणमा मंगलबारसम्म मुद्दा दर्ता गर्ने सरकारी वकिल कार्यालयले जनाएको छ। अनुसन्धान अधिकारीले हामीलाई मुद्दा बुझाउने म्याद क्रस भइसकेको हुनाले अब कहिले आउँछ, आएपछि हामी आवश्यक निर्णय गर्छौँ। मंगलबार भित्रमा मुद्दा दर्ता गर्नुपर्छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन गरी अभियोग पत्र दर्ता गर्न 8 जनाको टोली समेत बनाएको छ। मुद्दाको मिसिल आइसकेपछि त्यसको अध्ययन गरेर अभियोग पत्र दर्ता गर्नका लागि 8 जना सरकारी वकिलको टोली बनाइएको हो। 60 दिनभित्रमा यो मुद्दामा अनुसन्धान सकेर अभियोग दायर गर्नुपर्ने भएकाले छिटो अध्ययन गरेर मुद्दाको निक्योल गरिने सरकारी वकिलको कार्यालयले जनाएको छ। अनुसन्धान अधिकारीबाट प्राप्त मिसिलको अपराधको तथ्य, प्रमाण, कानुन, अपराधमा अभियुक्तको संलग्नता, म्याग्निट्युड अफ द अफेन्स, डिग्री अफ द लायबिलिटी लगायतका कुराहरूको विश्लेषण मूल्याङ्कन गरेर हामी जिल्ला सरकारी वकिल कार्यालयबाट मुद्दा चल्ने या नचल्ने भन्ने हामी निर्णय गर्छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 33 जना विरुद्ध 26 करोड बिगो माग दाबी सहित अनुसन्धान प्रतिवेदन तयार पारेको छ। पक्राउ परेका 16 जना र पक्राउ पर्न बाँकी थप 17 जनालाई पनि प्रतिवादी बनाइएको छ। पक्राउ परेका र पर्न बाँकी रहेका विरुद्ध संगठित ठगी सहित थप अन्य कसुरमा पनि मुद्दा चलाउन प्रहरीको राय छ। शरणार्थी प्रकरणमा नाम जोडिएका र थप प्रमाण संकलन भइ नसकेकाहरूको हकमा पूरक अभियोग दर्ता गर्नुपर्ने राय समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई
अमेरिका पठाउने भन्दै पैसा असुल गरेको र त्यसमा सघाएको आरोपमा प्रहरीले गिरोहका नाइकेहरू केशव दुलाल र सानु भण्डारी सहित 16 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका सबैको आइतबार नै 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। यही प्रकरणमा मुछिएका निरज राई र प्रतीक थापा पक्राउ पूर्जी जारी भएपछि फरार रहेका छन्। बाराको सुवर्ण गाउँपालिकामा प्रहरी र विद्यार्थी बीच झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन भन्दा बढी अश्रु ग्यास प्रहार गरेको छ। झडपमा विद्यार्थी सहित केही प्रहरी पनि घाइते भएका छन्। विद्यार्थीले गाउँ कार्यपालिका र विद्यालयमा तोडफोड गर्न लागेपछि प्रहरीले रोक्न खोज्दा दुवै बीच झडप भएको बताइएको छ। तोडफोड रोक्न खोज्दा विद्यार्थीले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि बल प्रयोग गर्नुपरेको प्रहरीको भनाइ छ। स्थिति नियन्त्रणमा लिन थप सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। पालिका अन्तर्गतको शिक्षा शाखाबाट हर्दिया, परशुरामपुर र देवापुर बहुअर्बा माविका प्रधानाध्यापक सहित अन्य विद्यालयका समेत केही शिक्षकलाई एक अर्को विद्यालयमा हेरफेर गरिएको विरोधमा विद्यार्थीले प्रदर्शन गरेका हुन्। गाउँपालिकाले भने विद्यार्थीलाई उचालेर आन्दोलनको नाममा तोडफोड गराउने कार्यमा शिक्षक नै संलग्न रहेको आरोप लगाएको छ। विद्यालयको शैक्षिक अवस्था सुधारका लागि शिक्षकलाई हेरफेर गर्दा विद्यार्थीहरूलाई प्रयोग गर्दा झडप भएको हो। पासाङ दावा शेर्पाले एक सिजनमा दोस्रो पटक सगरमाथा आरोहण गर्दै कामिरीता शेर्पासँग सर्वाधिक 27औं पटक आरोहणको विश्व कीर्तिमान बराबरी गरेका छन्। आज बिहान पासाङ दावाले 27औं पटक सगरमाथाको शिखर चुमेका हुन्। यसअघि 31 वैशाखमा पासाङ दावाले 26औं पटक सगरमाथा आरोहण गरेका थिए। जेठ 3 गते कामिरीताले 27औं पटक शिखर चुमेर नयाँ कीर्तिमान बनाएका थिए। यो कीर्तिमान पनि पासाङ दावाले पुनः बराबरी गरेका छन्। कामिरीता फेरि 28औं पटक सगरमाथा आरोहण गर्ने तयारीमा छन्। सगरमाथा आधार शिविर नजिकैको गाउँ पाङबोचेमा जन्मेका 46 वर्षीय पासाङले सन् 1998 मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि जारी छ। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल भइरहेको हो। नीति तथा कार्यक्रममाथि छलफल हिजोबाट सुरु भएको हो। नीति तथा कार्यक्रममाथि सांसदहरूले अहिले आफ्नो धारणा राखिरहेका छन्। नीति तथा कार्यक्रममा छलफलका लागि 5 दिनको समय निर्धारण गरिएको छ। राष्ट्रिय सभाको बैठकमा पनि नीति तथा कार्यक्रममाथिको छलफल जारी छ। दुवै सदनमा सदस्यहरूले धारणा राखेपछि प्रधानमन्त्री दाहालले त्यसमा जवाफ दिने तालिका छ। प्रधानमन्त्रीले जवाफ दिएपछि नीति तथा कार्यक्रमकै आधारमा सरकारले जेठ 15 गते बजेट ल्याउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। धनगढीमा आज पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन हुँदैछ। नागरिक अभिनन्दनका लागि पूर्व राजा शाहको परिवार धनगढी पुगिसकेको छ। पूर्व युवराज पारस शाह र कोमल बाहेक राज परिवारका सबै सदस्य हिजो साँझ नै धनगढी पुगेका हुन्। पूर्व राजाको नागरिक अभिनन्दनका लागि 1001 सदस्यीय नागरिक अभिनन्दन मूल समारोह समिति गठन गरिएको छ। धनगढीको रंगशालामा आज 3 बजेदेखि नागरिक अभिनन्दन गरिने समितिले जनाएको छ। पूर्व राजाको केही समय अघि नेपालगञ्जमा पनि नागरिक अभिनन्दन गरिएको थियो। सुर्खेतमा पनि नागरिक अभिनन्दनको तयारी गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। रातो मच्छिन्द्रनाथको रथलाई आज ललितपुरको लगनखेलबाट जाउलाखेल तानिँदैछ। आज दिउँसो 3:49 को साइटमा रथ तान्ने तयारी छ। आज रथ तान्नका लागि आइतबार बेलुकी रथको टुप्पोबाट नरिवल खसालिएको थियो। रथ तान्नु अघि रथको टुप्पोबाट 2 पल्ट नरिवल खसाल्ने परम्परा छ। रथलाई आजै जाउलाखेल ल्याउन सके आउँदो बिहीबार भोटो जात्रा हुनेछ। लगनखेलमा रहेको रथलाई जाउलाखेलमा पुर्याइएको 4 दिनमा भोटो देखा
देखाउने परम्परा छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छेन्द्रनाथको रथ यात्रा गाबाहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। रथ जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। रथलाई तानेर जावलाखेल पुर्याइएको 4 दिनपछि भोटो जात्रा गरेपछि यो वर्षको रातो मच्छेन्द्रनाथको जात्रा सम्पन्न हुने गर्छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने ऐतिहासिक रातो मच्छेन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। भोटो जात्रापछि रातो मच्छेन्द्रनाथलाई पञ्चेजुहरूले खटमा बोकेर बुङमती लगिने छ भने मीननाथको रथलाई तानेर ललितपुरको टङ्गलमा पुर्याएपछि जात्रा सम्पन्न हुनेछ। जावलाखेलमा भोटो देखाएपछि रातो मच्छेन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याइन्छ। रातो मच्छेन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। मच्छेन्द्रनाथको जात्रा वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म झण्डै 2 महिना चल्छ। मच्छेन्द्रनाथको जात्रालाई सहकालका देवताका रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बी मनाउँछन्। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिका लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गरिएको किम्वदन्ती छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री चौधरीले आज 3 मन्त्री थप गरेका हुन् भने बिना विभागीय रहेका 2 मन्त्रीलाई पनि जिम्मेवारी तोकेका छन्। लुम्बिनी प्रदेशमा अब मन्त्रीहरूको संख्या 6 पुगेको छ। चौधरीले आज नेपाली कांग्रेसबाट राजु खनाललाई स्वास्थ्य, जनता समाजवादीका भण्डारी लाल अहिरलाई कृषि तथा भूमि व्यवस्था र जनमत पार्टीका चन्द्रकेश गुप्तालाई सामाजिक विकास मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले अपराह्न पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने तयारी छ। यसअघि मन्त्री नियुक्त भएर जिम्मेवारी नपाएका सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय र धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी तोकिएको छ। गत वैशाख 14 गते 53 प्रदेश सभा सदस्यको समर्थनमा नेपाली कांग्रेसका डिल्ली बहादुर चौधरी मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री चौधरीले बाँकी मन्त्रालयको भागबण्डा भने आर्थिक वर्षको बजेट आइसकेपछि गर्ने भएका छन्। माओवादीका अयोग्य लडाकुलाई 2-2 लाख वितरण गर्ने सरकारको निर्णय विरुद्धको रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतमा न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासमा रिटको पेशी तोकिएको छ। सर्वोच्चले जेठ 2 गते अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने कार्यविधि कार्यान्वयन नगर्न सरकारको नाममा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने सन्दर्भमा छलफल गर्न अदालतले दुवै पक्षलाई आज बोलाएको हो। सरकारको निर्णय विरुद्ध द्वन्द्व पीडित समेत रहेका अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतले वैशाख 31 गते सर्वोच्चमा रिट दायर गरेका थिए। राज्यकोषबाट अयोग्य लडाकुलाई राहत दिँदा द्वन्द्व पीडितमाथि विभेद भएको रिट निवेदकको जिकिर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले गत चैत 6 गते अयोग्य लडाकुलाई जनही 2 लाख रुपैयाँ वितरण गर्ने निर्णय गरेपछि आलोचना हुँदै आएको छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज धनगढीमा नागरिक अभिनन्दन गरिँदैछ र 3 बजेबाट नागरिक अभिनन्दन सुरु हुनेछ। यसै विषयमा थप जानकारी गराउन धनगढीबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हरिश, आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन गरिने कार्यक्रम छ, के छ त्यहाँको माहौल, के भइरहेको छ बताउनुस् न। ममता, खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुदूरपश्चिम प्रदेशको धनगढीमा नागरिक अभिनन्दन गर्ने भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह हिजो मात्रै नेपालगञ्ज विमानस्थलमा अवतरणपछि सडक मार्ग भएर चाहिँ धनगढी हिजो बेलुका नै धनगढी पुगिसक्नु भएको छ। खास गरी यो यहाँको नागरिक अभिनन्दन मूल समारोह समिति धनगढीले आयोजना गरेको यो कार्यक्रम हो। खास गरी यहाँ यो कार्यक्रममा सुदूरपश्चिमका कैलाली कञ्चनपुरका थुप्रै राजाका शुभचिन्तकहरू, पूर्व राजाका शुभचिन्तकहरूको
कार्यकर्ताहरूको उपस्थिति रहेको छ। अहिले जुन कार्यक्रम स्थलबाट हामी प्रत्यक्ष रूपमा जानकारी गरिराखेका छौँ, यो कार्यक्रम स्थल यति बेला निकै माहौल तातिएको छ। खास गरी धेरै टाढा टाढाबाट यहाँ पूर्व राजाका शुभचिन्तकहरू, नागरिकहरू उहाँको अभिनन्दनका लागि, उहाँको स्वागतका लागि यो कार्यक्रम स्पोर्टमा आइसक्नु भएको, कार्यक्रम स्थलमा आइसक्नु भएको छ। खास गरी यहाँको तयारी कस्तो भएको छ? कतिखेर अब हामीले पाएको जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्रको यो कार्यक्रम 3 बजेबाट सुरु हुने भनिएको छ र त्यति बेलासम्म विभिन्न ठाउँहरूबाट यहाँका नागरिकहरूको उपस्थिति भइसक्ने पनि जानकारी पाएका छौँ र पूर्व राजा ज्ञानेन्द्र शाह यो कार्यक्रम स्थलमा 4 बजे आउने भनेर पनि हामीले जानकारी पाएका छौँ र त्यसपछि उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ र पूर्व राजाले पनि यो कार्यक्रममा आफ्नो भनौँ नागरिकलाई केही मन्तव्य राख्ने अथवा चाहिँ शुभकामना मन्तव्य राख्ने भनेर पनि हामीले जानकारी पाएका छौँ। के छ त यो कार्यक्रमको सेड्युल के छ, यो कार्यक्रम कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामी छोटो कुराकानी गर्नका लागि यहाँ हुनुहुन्छ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। के कस्तो तयारी भइराखेको छ? हाम्रो पूर्व राजाको अब अन्तिम तयारी सम्पूर्ण कार्यहरू पुरा भइसकेको छ। अब एकैछिनमा करिब 3 बजेतिर हाम्रो पूर्व राजा मञ्चमा आउने कार्यक्रम छ। अनि कुन कुन क्षेत्रबाट कहाँबाट कति जति मान्छे अथवा चाहिँ शुभचिन्तकहरूको उपस्थिति रहन्छ? सुदूरपश्चिम स्तरीय नागरिक अभिनन्दन कार्यक्रम रहेकोले 9 जिल्लाकै उपस्थिति छ र बढी जसो धेरै जसो चाहिँ कैलाली कञ्चनपुरको भव्य उपस्थिति छ। करिब 100-200 बसहरू, ट्र्याक्टरहरू विभिन्न ठाउँबाट मान्छेहरू आइरहेका छन्। अनि के कार्यक्रमहरू हुन्छ यो कार्यक्रम स्पोर्टमा अथवा चाहिँ यहाँको सेड्युलहरू के छ? हाम्रो सेड्युलमा के अरे अभिनन्दन सम्पूर्ण सुदूरपश्चिमवासीका तर्फबाट र सङ्घ संस्थाका तर्फबाट अभिनन्दन गर्ने कार्यक्रम छ र पूर्व राजाको वक्तव्य कार्यक्रम छ। अन्य कार्यक्रमहरू त्यस्तो केही छैन। कति लामो समयसम्म चल्छ यो कार्यक्रम? करिब 1 घण्टाको सेड्युल हामीले मञ्चको कार्यक्रमलाई छुट्याएका छौँ। अर्को एकजना हुन्छ, तपाईँ के भन्न चाहन्छु? अब यो कार्यक्रममा सबै ठाउँबाट जनताहरू राजा आऊ देश बचाऊ भन्नेको नारासहित एकदम उत्साहित छ। त्यस्तो गर्मीमा पनि एकदम राम्रो उपस्थिति भएको छ। राजा सबैका साझा हुन्, त्यसै कारण राजा सुदूरपश्चिमको जनतालाई प्रत्यक्ष भेट गर्नको निमित्त, प्रत्यक्ष जनताको चाहना इच्छा बुझ्नको निमित्त सुदूरपश्चिम आइबसेको छ। यो चाहना इच्छालाई राजाले मनन गरेर जनताको पिरमर्का बुझेर अगाडि बढ्नुहुनेछ भने सुदूरपश्चिमवासीहरूले बुझेका छन्। अब आउने दिनहरूमा नेपालमा राजतन्त्रको विकल्पहरू केही पनि छैन भन्ने हामी सबैले बुझेका छौँ। यो विशुद्ध यो अभिनन्दन कार्यक्रम मात्रै हो कि अथवा चाहिँ राजा अब यो राजनीतिक रूपमा पनि सक्रिय हुन थालेको भनेर बुझ्न सकिन्छ? आम मानिसको बुझाइको अब केही राजाको सक्रियता बढ्दै गइराखेको छ भनिएको छ। के हो वास्तविकता यो भ्रमण अथवा यो अभिनन्दनको उद्देश्य? यो विशुद्ध अभिनन्दन कार्यक्रम हो। अहिले राष्ट्रको जुन अप्ठ्यारो कुराहरू आइरहेको छ, जुन राष्ट्र अप्ठ्यारोमा परेको छ, तपाईँले देखिराख्नु भएको छ भ्रष्टाचारका कुराहरू एकदमै मौलाएका छन्, जसको निमित्त अब राजा नभएर हुन्न भनेर जनताले बुझ्छ कि यसलाई कन्ट्रोल गर्ने, यसलाई नियन्त्रण गर्ने र यी बदमासहरूलाई तह लगाउने भनेको राजा नै हो। अब राजा नभएर यो देश चल्दैन, देश बर्बाद भइसक्यो। अब जनताहरू तातिसके। अब केही दिनमा हाम्रो राजाले नेतृत्व लिने पक्का हो। यो अब राजाको सक्रियता बढ्दै जान्छ भन्न खोज्नु भयो? एकदम राजाको एकदम सक्रियता छ। राजाले केही दिनको लागि विश्राम लिनुभएको थियो, जनताको नासो जनतालाई दिनुभएको थियो। ल तपाईँहरू गर्नुहोस् भनेर दिनुभयो, तर उनीहरूले सकेन देश चलाउन। अब जनताले फेरि राजाको लागि अगाडि बढ्नु पर्यो भनेर अभिनन्दन गराउँदै राजालाई उत्साही गराउन जनताहरू एक रूपमा अगाडि बढेका छन्। ममता, खास गरी उहाँले भनिराख्नु भएको छ यहाँ चाहिँ अब राजाले नै देशको नेतृत्व लिनुपर्छ भनेर जनता नै उत्साहित भएका छन् र त्यसैको कारण पनि जुन सुदूरपश्चिममा नागरिक अभिनन्दन जुन कार्यक्रमको आयोजना गरेको छ, यहाँका जनताको माग हो भन्ने खालको उहाँका शुभचिन्तकहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? म शिवराज भण्डारी। यो नागरिक अभिनन्दन एउटा सुदूरपश्चिमको के भने नेपाली जनता राजपरिवारबाट बेला बेलामा हाम्रो जनता कति दुखी छन्, कति खुसी छन्, छोटकरी रूपमा बताइदिनुहोस् तपाईँ। के छन् भनेर त्यो एउटा हेर्नलाई पनि यो सवारी एउटा महत्त्वपूर्ण छ र आउँदा दिनहरूमा यो देशव्यापी रूपमा नै यो भ्रमणहरू महाराजा सरकारको भइराखेको छ र हामी आशावादी छौँ र यहाँको उपस्थिति एउटा ठुलो उपस्थिति हुनेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद। हस्, यहाँलाई धन्यवाद।
ममता खास गरी यहाँ थुप्रै उहाँका शुभचिन्तकहरू पूर्व राजाका चाहिँ शुभचिन्तकहरूले भनिराखेका छन् अबको नेतृत्व पूर्व राजाले लिनुपर्छ भनिराखेका छन्। यद्यपि अहिले देशमा विभिन्न प्रकारका राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ राजनीतिक जुन अस्थिरता छ त्यो हुन सकेको छैन। पछिल्लो पटक चाहिँ हामीले पनि के आकलन गर्न सकिन्छ भने पूर्व राजाका यी विभिन्न प्रकारका विभिन्न प्रदेशहरूमा चाहिँ जुन खालको अभिनन्दन कार्यक्रम भइराखेको छ यसले गर्दाखेरि पनि राजा बिस्तारै राजनीतिक रूपमा सक्रिय हुँदै गएका हुन् कि भन्ने खालको अनुमान गर्न सकिन्छ। त्यसैको कारण पनि यहाँका नागरिकहरूले पूर्व राजालाई अभिनन्दन गर्ने अनि उहाँहरूको स्वागत गर्ने, उहाँले नागरिकसँग पनि नजिक भएर उहाँले अन्तर्क्रिया अथवा संवाद गर्ने खालको कुराहरू देखिन थालेको छ। ममता हरिश, यहाँले भने जस्तै पछिल्लो समय राजनीतिक दलप्रति नागरिकको एक किसिमको वितृष्णा बढिरहँदा राजावादी अर्थात् भनौँ राजाका समर्थकहरूको एउटा मत पनि तयार भइरहेको अवस्थामा त्यो कार्यक्रममा दर्शकका रूपमा राजालाई हेर्न राजालाई स्वागत गर्न आएका दर्शकहरूको नागरिकको उनीहरूको मत चाहिँ के छ, उनीहरूले कार्यक्रमलाई कसरी हेरेका छन्? पक्कै पनि ममता खास गरी पछिल्ला जुन राजाका विभिन्न प्रदेशहरूमा चाहिँ जुन अभिनन्दन कार्यक्रमहरू भइराखेका छन् उक्त कार्यक्रमहरूमा जुन चाहिँ खालको उत्साहजनक चाहिँ जनताको उपस्थिति रहँदै आएको छ यो कार्यक्रममा पनि त्यस्तै खालको एउटा उपस्थिति रहँदै रहेको छ। यो कार्यक्रम 3 बजे भनेर चाहिँ घोषणा गरिएको थियो। मान्छेहरू यहाँका शुभचिन्तकहरू पूर्व राजाका शुभचिन्तकहरू यहाँ बिहानैदेखि भनौँ न यहाँ 12 बजेदेखि नै आउन सुरु भएको हामीले यहाँ देख्न सक्छौँ। अहिले चाहिँ झन्डै अब कार्यक्रम सुरु हुन अबको आधा पौना घण्टा मात्र बाँकी छ। यी जो जनता छन् नि उहाँहरू चाहिँ आज बिहानैदेखि भनौँ न 12 बजेदेखि नै यो कार्यक्रम स्थलमा आएर बसिसक्नु भएको छ। अझै पनि धेरै जनताको उपस्थिति हुने भनेर उहाँहरूले आकलन गरेको छ र अझै पनि केही अब सवारी साधनहरूमा जस्तो बस ट्र्याक्टरहरूमा चाहिँ उपस्थिति हुने पनि भनेर जनाइएको छ। यसकारण पनि राजाका शुभचिन्तकहरू पनि पछिल्लो पटक बढ्दै गएको हो कि भनेर हामीले पनि अनुमान गर्न सकिन्छ। ममता, जानकारीका लागि धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो धनगढीबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक। आज 4 बजे नागरिक अभिनन्दनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई धनगढीमा नागरिक अभिनन्दन गरिँदैछ र यति बेला कार्यक्रमको तयारी भइरहेको छ। नागरिकहरू पूर्व राजालाई स्वागत गर्न उपस्थित भइसकेका छन् र यसै विषयमा उहाँले हामीलाई जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। ढाका कुमार श्रेष्ठको सांसद पद सम्बन्धी रिटमा अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासमा उक्त रिटमाथि सुनवाई हुने भएको हो। मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस लेनदेनको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कारबाही गरेको थियो। सो कारबाहीका आधारमा सभामुख देवराज घिमिरेले उनको सांसद पद खारेज गरेका थिए। ढाका कुमारको सांसद पदमा पुनर्बहालीको माग गर्दै रिट दायर भएको हो। उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले तत्काल ढाका कुमारको सांसद पद खारेजको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। ढाका कुमारको पद खारेज गर्दै रासोपाले उनको ठाउँमा बिन्दावासिनी कंसाकारलाई सिफारिस गरेको छ। निर्वाचन आयोगले बिन्दावासिनीलाई सांसदको प्रमाणपत्र पनि दिएको थियो, तर सर्वोच्चको आदेशसँगै उनले शपथ लिन पाएकी छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले एमाले अध्यक्ष केपी ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीको नामै नलिई उहाँले आफ्नो पीडा र व्यथा पोखेर मात्रै केही नहुने बताएका हुन्। अध्यक्ष नेपालले ओलीले आफ्नो सम्बोधनमा अरूलाई सत्तो सराप गरेको र आफ्नो कमजोरी भने स्वीकार नगरेको आरोप समेत लगाए। आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन, सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो। किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे
त्यसको हामी सबैले समीक्षा गरौँ। अनुसन्धान आविष्कार अध्यक्ष नेपालले भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिए। सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने पनि उनले बताए। मुलुकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले चलचित्र क्षेत्रमा राजनीति प्रवेश गराउन नहुने बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले देशमा हरेक क्षेत्रमा राजनीति हावी भएको उल्लेख गर्दै चलचित्र क्षेत्रले राजनीतिलाई नबोकी अघि बढ्नुपर्ने बताएका हुन्। अध्यक्ष तिमिल सिन्हाले कलाकारहरू राजनीतिक दलका संगठनहरूमा लागेर नियुक्तिका लागि पार्टीमा लाग्न छोड्नुपर्ने बताए। यो चलचित्र कलाकारिता क्षेत्रलाई लान सक्नुभयो भने राम्रो होला, नभए पनि कलाकार सबै पार्टीका भारतीय संस्थामा बाँडिनु जानुभयो भने माया मान्ने धेरै हुँदैन। एउटा नियुक्ति खानलाई एकातिर लाग्ने, अर्को नियुक्ति खान अर्को लाग्ने, अनि कसैको पनि माया नपाउने स्थिति हुन्छ। त्यसकारण सबैको माया पाउने, देशका सबै क्षेत्र, सबै राजनीतिक जात जाति भाषा भाषीले माया गर्ने संस्था बन्न सकोस् कलाकारिता क्षेत्र। अध्यक्ष तिमिल सिन्हाले नेपालको चलचित्र क्षेत्रलाई विज्ञापन र प्रविधिको विकाससँगै अघि बढाउन जरुरी रहेको बताए। चलचित्र क्षेत्र सबैको माया पाउने क्षेत्रका रूपमा विकास हुन आवश्यक रहेको उनको भनाइ छ। नेपाली चलचित्रले आफ्नो बहुआयामिक पहिचानलाई बचाइराख्न आवश्यक रहेको अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। महान्यायाधिवक्ताको कार्यालयबाट जारी गरेको सजायमा छुट दिने मागदाबी सम्बन्धी निर्देशिका 2080 प्रति सरोकारवालाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयमा भएको कार्यक्रममा नेपाल प्रहरी, नेपाल बार एसोसिएसनले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले निर्देशिका प्रति असन्तुष्टि जनाए। पीडकको मागदाबीलाई धेरै स्थान दिँदा अनुसन्धान गर्ने निकाय र पीडित पक्ष झनै अन्यायमा पर्ने उनको भनाइ छ। अभियुक्तलाई बढीभन्दा बढी सजाय होस् भन्ने पीडितको चाहनालाई पनि मध्यनजर राख्नु पर्दछ। कसुरदारलाई सजायमा छुटको दाबी लिएमा पीडित लगायत सोप्रति असहमत हुने पक्षले अन्य निकायमा उजुरी समेत गरेमा अनुसन्धान अधिकृत विवादमा पर्ने अवस्था हुन सक्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले प्रयोग असल नियतका साथ भए बारले सघाउने प्रतिबद्धता जनाए। यसको प्रयोग कसरी हुन्छ भन्ने विषय नै बढी महत्त्वपूर्ण हो। त्यसैले त्यो प्रयोग गर्दाखेरि यसलाई गुड फेथमा रहेर प्रयोग हुँदाखेरि हाम्रो एकदमै यसमा कोअपरेसन रहन्छ। कोअपरेसन नहुने विषय नै भएन। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले विद्यमान न्याय प्रणालीलाई समयानुकूल परिवर्तन गर्न सजायमा छुट दिने मागदाबी सम्बन्धी निर्देशिकाले काम गर्ने दाबी हामीले नयाँ अवधारणाहरूलाई इम्प्लिमेन्ट गर्दै नजाने हो भने, रिफर्मका केही चाहिँ प्रयासहरू नगर्ने हो भने, परम्परा हाम्रो अध्यक्षले भने जस्तो हामी कन्भिनेन्समा मात्रै चल्ने हो भने सायद जस्टिस सिस्टम कोल्याप्स हुने अवस्था जान सक्छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव धनराज गेवालीले निर्देशिका अनुसन्धान गर्नका लागि सघाउ पुग्ने हदसम्म मात्रै प्रयोग गर्न आवश्यक रहेको बताए। कुनै अपराधको वास्तविक अनुसन्धान गर्नका लागि सघाउ पुग्ने हदसम्म मात्रै यसको प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यसको प्रयोग नगरिकन त्यो क्राइमको इन्भेस्टिगेसन कम्प्लिट हुन सक्दैन। अर्थात् अनुसन्धानका दृष्टिले यसलाई प्रायोरिटी लिनु पर्यो क्या। अरू कसैको लाभ वा अरू कसैलाई फाइदा हुने कुरातिर यो सर्यो भने चाहिँ यो खतरनाक हुन्छ। सचिव गेवालीले यसको प्रयोग नगरी घटनाको छानबिन हुन नसक्ने भन्दै अनुसन्धानका दृष्टिले यसलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नक्खु भैँसेपाटी सडक खण्डको काम जेठ महिनाभित्रमा सकिने बताएका छन्। आज मन्त्रालयको टोलीले सडक खण्डको अवलोकन तथा निरीक्षण गरेपछि उनले लामो समयदेखि अलपत्र सडक खण्डको विशेष चर्चा भइरहेको र आफूले चर्चा कम गर्न र काम गरेर देखाउन निर्देशन दिएको बताएका हुन्। मन्त्री ज्वालाले अहिले काम निकै उपलब्धिमूलक रहेको भन्दै अब नक्खु भैँसेपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बेहोर्न नपर्ने उल्लेख गरे। हामी चाहिँ समन्वय गर्ने कुरामा, त्यसपछि आएर चाहिँ अरू मन्त्रालयबाट गर्नुपर्ने चाहिँ सहजीकरणका सम्बन्धमा कुनै कमी हुन दिँदैन। उहाँहरूले काम गर्ने कुरामा कमी हुन दिन भएन। त्यस हिसाबले यो छिटोभन्दा छिटो काम सम्पन्न हुने अब हामीले विश्वास गरेका छौँ। यहाँका जनताहरू अब लामो समय यो धुलोमा हिँड्नुपर्ने या चाहिँ यो शास्ति बेहोर्नुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ।
मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर्मन्त्रालयसँग समन्वय गरी एकैपटकमा काम सक्ने गरेर काम गर्ने प्रतिबद्धता जनाए। उनले बजेट प्रस्तुत भइसकेपछि मन्त्रालयसँग सम्बन्धित विषयमा फिल्डमा नै गएर समस्या समाधान गर्ने बताए। सरकारले महत्त्वपूर्ण सडकका खाल्डा खुल्डी पुर्ने कामलाई प्राथमिकतामा राख्ने मन्त्री ज्वालाको भनाइ छ। पर्यटक आकर्षित गर्न पदमार्गको प्रवर्धनमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका लागि परेको छ। मौरिस हर्जोग पदमार्गमा पर्ने पञ्चकुण्ड तालले अझै पर्यटक लोभ्याउने सम्भावना देखिएको छ। म्याग्दीको नर्थ अन्नपूर्ण आधार शिविरमा पुग्ने मोरिस हर्गेज पदमार्गमा पर्यटकको आगमन बढाउन अन्नपूर्ण गाउँपालिकाले पर्यटन प्रवर्धन कार्यक्रमलाई जोड दिएको छ। पछिल्लो समय पर्यटकको रोजाइमा रहेको 8091 अग्लो अन्नपूर्ण हिमाललाई नजिकबाट अवलोकन गर्न सकिने 4190 मिटर उचाइमा रहेको आधार शिविरमा पुग्ने मोरिस हर्गेज पदमार्गको प्रचार प्रसार, सम्भावनाको खोजी, समस्याको पहिचान, पर्यटक बढाउने सहज पूर्वाधार निर्माणका लागि जनप्रतिनिधि, कर्मचारी, पर्यटन कर्मी र पत्रकारहरूको टोली पुगेका छन्। पहिला हेलिकप्टरबाट चढेर मात्र हिमाल चढ्ने आरोही मात्रै आउँथे। अहिले यो तल्लो पदमार्ग बनिसकेपछि अहिले हिमाल चढ्ने मान्छेहरू नि अधिकांश मान्छेहरू तल्लो बाटै आउँछन् र भरियाहरू तल्लोबाट आउने क्रम चढेको छ। त्यसबाहेक हामीले यो ताल क्षेत्र वरिपरिलाई एउटा व्यवस्थित धार्मिक पर्यटनसँग जोडेर पनि काम गर्न सुरु गरेका छौँ। त्यसले गर्दा धार्मिक पर्यटकहरू पनि प्रशस्त मात्रामा आउने गरेका छन्। सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सका मोरिस हर्गेजले अन्नपूर्ण प्रथम हिमालको आरोहण गरेपछि विदेशी पर्यटकको आगमन बढेको थियो। यस क्षेत्रको पर्यटन पूर्वाधार निर्माणका लागि 2068 सालदेखि कार्य थालनी गरिएको थियो। यस क्षेत्रमा पुग्ने विदेशी पर्यटकले यहाँको प्राकृतिक सुन्दरताको खुलेर प्रशंसा गरेका छन्। Exciting trek. You know, you have these incredible cliffs and the peaks, you know, so close. It's very, very beautiful and very exciting. पर्यटन बोर्ड, एक्याप र गाउँपालिकाले नर्थ अन्नपूर्ण आधार शिविरमा पुग्ने पदमार्ग, झोलुङ्गे पुल र आश्रय स्थल लगायतको पूर्वाधार निर्माण गरेको छ। पालिकाले पनि विविध कार्यक्रम गरेर यसको प्रचार प्रसारमा जुटेको छ। बाटोहरू यहाँ पर्यटकहरूले चाहिँ यहाँ दुःख पाउने ठाउँहरूमा चाहिँ अझै अलि राम्रो चाहिँ होमस्टेहरूदेखि लिएर यहाँ पार्टी पौवाहरू गर्न जरुरी देखिन्छ। 4190 मिटरको उचाइमा रहेको यो नर्थ अन्नपूर्ण बेस क्याम्प अत्यन्तै पर्यटकीय सौन्दर्यताले भरिपूर्ण क्षेत्र छ। नीलगिरी हिमाल र अन्नपूर्ण हिमालको खोजबाट निक्लिने मृष्टि खोला तलैसम्म पुगेर एकदमै मनमोहक दृश्य चाहिँ देखाइरहन्छ। हामी यो बिचबिचमा विभिन्न सेल्टरहरू स्थापना भएका छन्, निर्माण भएका छन्। ती सेल्टरहरूमा बसेर यो बेस क्याम्पसम्म आउन सकिने वातावरण सिर्जना भइसकेको अवस्था छ। आधार शिविर पुगेका आन्तरिक पर्यटक तथा हिमाल चढाउने शेर्पाहरूले यस क्षेत्रमा विद्युत, नेटवर्क सेवा, खानेपानी सुविधा र आश्रय स्थल सहितको होटल सुविधा तत्काल निर्माण गर्न सके स्वदेशी तथा विदेशी पर्यटकको आगमन बढ्ने देखिन्छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। कैलालीको मोहनन्याल गाउँपालिका कैलाली जिल्लाको दुर्गम पालिका हो। विकासले कहीँ कतैबाट पनि छुन नसक्दा 21औं शताब्दीमा पनि यहाँका नागरिकहरूको दैनिकी सकसपूर्ण बनिरहेको छ। स्थानीयले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सेवामा पहुँच पुग्न सकेको छैन। सुगम जिल्ला भन्ने बित्तिकै यातायात सुविधा, शिक्षा, स्वास्थ्य सेवाको दूरी, सञ्चार, विद्युत, खानेपानी सुविधा र भौगोलिक स्थिति ठिकठाक छ भन्ने बुझिन्छ। यसैमा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कैलाली जिल्ला पनि सुगम जिल्लाको नामले चिनिने गर्दछ। तर सुगम जिल्लाभित्रका दुर्गम पीडालाई भने सरकारले अहिलेसम्म छुन सकेको छैन। गाउँपालिकाको वडा नम्बर 7 डङडङेका स्थानीयहरू न सडक सञ्जालसँग जोडिएका छन्, न खानेपानी, न स्वास्थ्यको पहुँचमा छन्। फेरि स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ। त्यो कुरो त सबभन्दा पहिला बाटोघाटो भइदिए स्वास्थ्य शिक्षा पनि अब त्यहीमै जोडिहाल्थ्यो होला जस्तो लाग्छ मलाई। समस्या त्यही पानीको र बाटाको
पानी पनि छैन, खाउँ पानी छैन, हिँड्ने बाटो छैन, बर्खा लाग्छ चिप्लो बाटो हुन्छ, हिँड्दालाई केटाकेटीलाई गाह्रै हुन्छ, हामी भारी बोक्नलाई गाह्रै छ। प्रत्येक निर्वाचनमा त्यहाँ रहेका 13 घर परिवारले आफ्नो मताधिकार हिँडेरै भए पनि घण्टौं लगाएर प्रयोग त गर्छन्, तर ती जनताले भोट दिएर निर्वाचित गराएका जनप्रतिनिधिले भने ती जनताको समस्याको विषयमा चुइक्क समेत बोल्न सकेको देखिँदैन। यहाँ घर घर आए भोट माग्न फकाए, आमा बहिनी दिदी आयो भोटमा हाल भने घाममा पसिना बगाएर भोगै नाङ गयो र जिताएपछि अन्त आउनु गरे गए कहाँ गए अन्त कानमा तेलाले कुर्सिनी बस्ने कि कहाँ बस्ने आफू भागे। डङडङेमा त्यहाँका स्थानीय भक्तबहादुर शाहीले लोभलाग्दो रूपमा फलफूल तरकारी खेती गरेका छन्। केही वर्ष पहिले उनले उत्पादन गरेका केरा कैलाली र बर्दियाका हाइवे क्षेत्रमा बिक्री गर्न सफल पनि भए। सँगै सहज रूपमा बाटोको सुविधा नभएर उत्पादित तरकारी तथा फलफूलहरू बजारसम्म पुर्याउन नसक्दा सोही ठाउँमा कुवाउनु पर्ने बाध्यता पनि रहेको थियो। अहिले आएर सिँचाइ सुविधा नहुँदा तरकारीका बोटहरू सुक्न थालेका छन्। पानी सिँचाइ नभएर सब झडे। हजुरको 511 बोट कागती छ। अब त्यो कागतीलाई सिँचाइ भइदिएको भए सब रहन्थ्यो। पानीको र एकदम अभाव, बाटो यी दुईटा कुरा भइदिएको भए म केही नभए पनि 5-7 जनालाई रोजगार दिन्थे। यो बस्ती सडक सञ्जालसँग नजोडिँदा चिसापानीको पिटमारीबाट पिठ्यूमा दैनिक उपभोग्य सरसामानहरू लिनु पर्दछ। खानेपानीको सहजै व्यवस्था नहुँदा जोखिमपूर्ण यात्रा गर्दै पानी ल्याउनुको अर्को विकल्प छैन। बिरामी हुँदा सामान्य सिटामोल र साधारण शिक्षाका लागि शैक्षिक संस्थाको अभाव हुँदा जोखिम यात्रा गरेरै भए पनि लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को चिसापानी आउनु पर्ने हुन्छ। सबैभन्दा धेरै बाटो गाह्रो हुन्थ्यो, कहिलेकाहीँ चिप्लिने लडेर कहिलेकाहीँ स्कुल नजाने अनि लुगा चेत्तिने यस्तो हुन्थ्यो धेरै जस्तो। गाउँपालिकाको राजकाडा कसैनी हुँदै डङडङेलाई मात्रै छुन बाँकी रहेको बाटो खोल्नतर्फ सरकारले चासो दिन सकेको भए त्यहाँका जनताहरू सहज रूपमा बजार र सडक मार्गसँग जोडिने थिए। सिँचाइ र बाटोको सुविधा हुन सकेको भए यस क्षेत्रका लागि आवश्यक पर्ने फलफूल तथा तरकारी बाहिरबाट आयात गर्नुपर्ने बाध्यता हट्ने देखिन्छ। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, मोहनियाल गाउँपालिका। धनकुटाको बिहिबारे हटिया कर्मीटार बन्चरे शुक्रबारे तेह्रथुम सडक कालोपत्री सुरु भएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको यो सडक अस्फाल्ट प्रविधिबाट कालोपत्री थालिएको हो। डोटीको दिपायल सिलगढीमा गाईबस्तुमा देखिएको लम्पी स्किन डिजिज विरुद्धको खोप लगाउन सुरु गरिएको छ। वैशाख महिनामा देखिएको रोगका कारण गाईबस्तु मर्ने र रोगको संक्रमण बढ्दै गएपछि नगरपालिकाले खोप खरिद गरेर गाईबस्तुलाई लगाउन थालेको हो। पशु प्राविधिकको सहयोगमा अभियानलाई अघि बढाइएको जनप्रतिनिधिहरूले बताएका छन्। लम्पी स्किन रोगका कारण पशुको ह्याकुल्ला, पेटमा पानी जम्ने, खुट्टाको हाड जुर्ने सुनिने, दुग्धको उत्पादन घट्दै जाने जस्ता समस्या देखिने प्राविधिक बताउँछन्। दिपायल सिलगढी 2 खुल्लेक गाउँ पुनेपाटा र पन्तोलामा रहेका चौपाया गाई गोरु र भैँसीहरूलाई सोमबार लम्पी स्किन डिजिज विरुद्धको खोप दिइएको हो। पहिलो चरणमा 300 खोप खरिद गरी वडामा रोगको संक्रमण दर हेरेर वितरण गरिएको छ। अपुग भए पुनः खोप खरिद गरी गाईबस्तुमा लगाउने कार्यलाई निरन्तरता दिने बताइएको छ। गत वर्षको तुलनामा यस वर्ष नेपालमा पर्वतारोहण गर्नेहरूको संख्यामा 50% वृद्धि भएको छ। वसन्त ऋतुको आगमनदेखि आइतबारसम्म 425 जनाले सफलतापूर्वक सगरमाथा आरोहण गरिसकेका छन्। हिमाल आरोहणको लागि उत्कृष्ट र उपयुक्त मौसम मानिने भएकाले वसन्त ऋतुमा हिमाल आरोहण गर्नेहरूको संख्यामा पनि वृद्धि भएको छ। गत साल 325 जना आरोहीहरूले पर्वतारोहण गरेका थिए भने यस वर्ष हालसम्म 425 जना आरोहीहरूले सफलतापूर्वक हिमाल आरोहण गरिसकेका छन्। गत सालको तुलनामा यस वर्ष 50% पर्वतारोहण गर्नेको संख्यामा वृद्धि भएको हो। 28 वटा हिमाल आरोहणका लागि 1176 जना आरोहीहरूले अनुमति पत्र लिएका थिए, जसमा 77 जना नेपालका र 1079 जना विदेशी रहेको पर्यटन विभागले जनाएको छ। 2023 को वसन्त सिजनमा विभिन्न 65 देशबाट सगरमाथा आरोहण गर्ने आरोही साथीहरू हुनुहुन्छ। त्यो साथीहरूको संख्या चाहिँ 478 जना रहेको छ।
जसमा महिला साथीहरू 102 जना साथीहरू हुनुहुन्छ र पुरुष साथीहरू 376 जना साथीहरू हुनुहुन्छ। त्यसो गर्दाखेरि अब टोटलमा कुरा गर्दाखेरि चाहिँ हाम्रो वसन्त ऋतुमा 1176 जना साथीहरूले आरोहणका लागि अनुमति लिनुभएको छ। 28 वटा हिमाल आरोहणका लागि अनुमति पत्र दिएको विभागले हालसम्म 77 करोड 53 लाख रोयल्टी सङ्कलन गरिसकेको छ, जसमा 66 करोड 50 लाख भन्दा बढी सगरमाथा आरोहणबाट सङ्कलन भएको छ। पर्वतारोहणका लागि आरोहीहरूको संख्यामा वृद्धि भएसँगै लयमा फर्किँदै गएको पर्यटन क्षेत्रलाई थप टेवा पुग्ने देखिन्छ। पर्वतारोहण क्षेत्र अर्थतन्त्र सुधारको आधार बन्न सक्ने पर्यटन विभागको विश्वास छ। खर्चका कुराहरू हेर्ने हो भने निश्चय पनि यो चाहिँ एउटा रिमार्केबल एमाउन्ट चाहिँ हो भन्ने हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि नेपालको पर्वतारोहण क्षेत्र चाहिँ भोलिका दिनमा नेपालको अर्थतन्त्रको एउटा आधार बन्न सक्ने सम्भावना चाहिँ वृद्धि हुँदै गइरहेको देखिन्छ। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि विदेशी आरोहीहरूले $11,000 बुझाउनु पर्छ भने नेपाली आरोहीहरूले 77,000 बुझाउनु पर्नेछ। वसन्त ऋतुको सुरुवातदेखि हालसम्म 11 जना आरोहीहरूले ज्यान गुमाइसकेका छन् भने 2 जना विदेशी आरोहीहरू बेपत्ता रहेको विभागले जनाएको छ। कोरोना पछि सुस्ताएको पर्वतारोहण क्षेत्रले पुनर्जीवन पाएपछि पर्यटन व्यवसायी भने उत्साहित देखिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता आजबाट सुरु भएको छ। नेपालले आज किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल 4:30 बजे सुरु हुनेछ। आज भएको पहिलो खेलमा उज्बेकिस्तानले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सुरु भएको प्रतियोगितामा उज्बेकिस्तानले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा प्रतियोगिता सुरु हुनेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बंगलादेश, मालदिभ्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र कजाकस्तानको सहभागिता रहेको छ। समूह ए मा घरेलु टोली नेपाल सहित भारत, बंगलादेश र किर्गिस्तान छन्। समूह बी मा श्रीलङ्का, मालदिभ्स, कजाकस्तान र उज्बेकिस्तान रहेका छन्। प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेल जेठ 9 गते बंगलादेशसँग र तेस्रो खेल जेठ 10 गते भारतसँग खेल्नेछ। राउन्ड रोबिन पछि शीर्ष 2 टोलीले सेमिफाइनलमा र पुच्छारमा रहेका 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले कञ्चनपुरका शुक्लाफाँटा आरक्षी पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। आज बिहान बालुवाटारमा कञ्चनपुरका जनप्रतिनिधि सहित आरक्षी पीडितसँगको भेटमा प्रधानमन्त्री दाहालले जग्गा र क्षतिपूर्ति दिएर यथाशक्य चाँडो पुनर्स्थापनाका लागि प्रक्रिया अघि बढाउन प्रतिबद्धता जनाएका हुन्। नेपाल सुन चाँदी व्यवसायी महासंघले सुन चाँदी आयातको कोटा प्रणाली हटाउन सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष माणिक रत्न शाक्य नेतृत्वको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सुन चाँदी आयातको कोटा हटाउन माग गरेको हो। हाल सरकारले सुनको आयात कोटा दैनिक 10 किलो तोकिदिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हिरासतमा रहेका नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई भेट्न उनकी पत्नी मन्जु खाँड आज काठमाडौँ प्रहरी परिसर टेकु पुगेकी छन्। पूर्व गृहमन्त्री समेत रहेका खाँड गत वैशाख 27 गते पक्राउ परे पनि उनकी पत्नी मन्जु भेट्न गएकी थिएनन्। प्रहरीले आज अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने दिन मन्जु पतिसँग भेट गरेको प्रहरीले जनाएको छ। यार्सा संकलनको क्रममा बझाङको सुरमा गाउँपालिका 2 स्थित धानसेरीमा हिमपहिरोमा परेर बेपत्ता मध्ये 2 जना मृत भेटिएका छन्। सुरमा 3 की 40 वर्षीय राम कोइला बोहरा र जयपृथ्वी नगरपालिका 11 की 18 वर्षीय रमिता धामी मृत फेला परेका हुन्। बेपत्ता जयपृथ्वी नगरपालिका 11 की 14 वर्षीय जामती धामीको अवस्था अझै अज्ञात छ।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 4 मा एक युवकको हत्या भएको छ। मधावापुर स्थित खेतमा आज बिहान अन्दाजी 25 वर्षीय युवकको शव फेला परेको हो। घाँटी रेटिएको अवस्थामा फेला परेको शवको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गीता प्रेस शताब्दी वर्ष महोत्सव काठमाडौँमा पनि मनाइएको छ। श्रीमद् भगवत महापुराणको नेपाली अनुवाद विमोचन गरी शताब्दी वर्ष महोत्सव मनाइएको हो। स्वामी श्री प्रखरजी महाराजले विशिष्ट आतिथ्यता गरी गीता प्रेस पुस्तक प्रचार केन्द्र नेपालका अध्यक्ष जयकिशन सार्ढाको संयोजकत्वमा सप्ताहव्यापी रूपमा भएको कार्यक्रममा पूजा एवं प्रसाद वितरण समेत गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पपुलिस्ट कुरा गरेर राजनीति गर्ने र छोएर रोग निको पार्ने दावी गर्ने सीमान्त गुरु एकै भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इंगित गर्दै यस्तो टिप्पणी गरेका हुन्। नयाँ भनेर नीतिविहीन उद्देश्यविहीन पपुलिस्ट राजनीति गर्नेहरूले ठिक र बेठिक छुट्याउने द्वन्द्वात्मक चेतनाबाट समाजलाई विमुख बनाएको उनको आरोप छ। आज नेपालमा पनि विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय सम्झौताको कार्यान्वयन गर्दै जैविक विविधताको पुनर्स्थापना गरौं भन्ने मूल नाराका साथ यो दिवस मनाउन लागेको हो। पर्यावरणीय सन्तुलन, वातावरण संरक्षण र दिगो विकास जस्ता मुद्दाका साथ यो दिवस मनाउने गरिन्छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 2 धनबाङ्गोमा आगलागी हुँदा 19 घरगोठ जलेर नष्ट भएका छन्। गैराती धाइरेनी सामुदायिक वनको डडेलो बस्तीमा पस्दा 11 घर र 8 गोठ जलेर नष्ट भएका हुन्। आगो निभाउने क्रममा 3 जना घाइते भएका छन्। इन्धनको भाव घटेको 6 दिन भइसक्दा समेत सरकारले छोटो दूरीको गाडी भाडा समायोजन गरेको छैन। बुधबार डिजेलको भाव घटे लगतै सरकारले लामो दूरीको भाडा घटाए पनि छोटो दूरीको भाडा समायोजन नभएको हो। बागमती प्रदेशको यातायात व्यवस्था कार्यालयले मंगलबारसम्म गाडी भाडा घटाउने विषयमा छलफल भइरहेको जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषलाई 13 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले कोषका उपाध्यक्षले पदीय दुरुपयोग, निर्माण कम्पनीसँगको सम्झौतामा मनपरी टेन्डर निष्कासन रकमको अपचलन र दाताबाट प्राप्त रकमको परिचालन लगायतका विभिन्न 13 विषयमा 13 बुँदे स्पष्टीकरण बुझाउन 15 दिनको समय तोकेको छ। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका नेपाली सहकारीको करोडौं रुपियाँ तिर्न नसकेपछि सम्पर्कविहीन भएका हुन्। झापाको बुद्ध शान्ति गाउँपालिका 3 चर्चाबारी स्थित आदर्श सामुदायिक वन क्षेत्रभित्र पोथी हात्ती मृत फेला परेको छ। आज बिहान स्थानीयवासीले हात्ती मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका हुन्। हात्तीको मृत्युको कारणबारे खोजी भइरहेको जनाइएको छ। विद्युतीय गाडीको संख्या बढेसँगै नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेशनको काम पनि धमाधम अघि बढाएको छ। 32 स्थानमा 50 वटा चार्जिङ स्टेशन अन्तिम चरणमा निर्माण गरिरहेको प्राधिकरणले थप 11 वटा गरी कुल 61 वटा निर्माण गर्न लागेको हो। 61 वटै चार्जिङ स्टेशन केही महिनामै सञ्चालनमा आइसक्ने प्राधिकरणको दाबी छ। इन्डियन वुमन्स लीग फुटबल प्रतियोगिताको उपाधि गोकुलम केरलाले जितेको छ। गैराती भएको खेलमा किक स्टार्ट क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले हराउँदै गोकुलम च्याम्पियन बन्यो। गोकुलमको जितमा नेपालकी सावित्रा भण्डारीले 1 गोल गरिन्। लीग अवधिभर सावित्राले 5 ह्याट्रिक सहित 30 गोल गरेकी छन्। खास खबर। अब पालो एभेन्यूज एट मौसमको।
हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशको तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।